नमस्ते सबैजनालाई हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ र आज म ब्रेड पिज्जाको रेसिपी लिएर आएको छु। एकदम सजिलो, मिठो र चाँडै बनाउन सक्छौँ यो हामीले घरमा। मैले प्याजलाई यस्तो शेपमा काटेको छु। हजुरहरूले सानो स्क्वायर शेपमा पनि काट्न सक्नुहुन्छ। क्याप्सिकमलाई मैले यसरी काटेको छु। हजुरले यसलाई पनि सानो स्क्वायर शेपमा काट्न सक्नुहुन्छ। गोलबेडालाई पनि गोलो गोलो काटेको छु। हजुरहरूले गोलबेडालाई पनि सानो स्क्वायर शेपमा काट्दा हुन्छ। मसँग अहिले लकडाउनमा मोजरेला चिज चाहिँ थिएन, त्यही भएर मसँग जुन चिज थियो दिदीजीको घरमा त्यही युज गरिरहेको छु। तपाईँहरू पनि आफ्नो घरमा जुन चिज छ त्यही युज गर्दा हुन्छ। अब म यो सबै मिक्स गर्दैछु। क्याप्सिकम, टमाटो, ओनियन सबै एकै ठाउँमा राखेँ मैले। चिज पनि हालेँ त्यसमा। मसँग घरमा ओरेगानो पनि थिएन र बासल पनि थिएन। तुलसी थियो घरमा। यो तुलसी हाल्नुहोस्, एकदम मिठो स्वाद आउँछ। चाहिँ बिरेनुन हामी सबैको नेपालीको घरमा हुनै पर्ने चिज हो। यो चाहिँ यसलाई ब्ल्याक साल्ट भनिन्छ र यो एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ, त्यही भएर मैले थोरै हालेको छु यसलाई पनि। यो चाहिँ मरिचको धुलो, ब्ल्याक पेपर। यो पनि एकदम तिखो स्वाद हुन्छ, यसको पनि एकदम मिठो स्वाद हुन्छ। नुन चाहिँ स्वाद अनुसार राख्नुहोस्, तर अलिकति कमै राख्नुहोस्। बिरे नुन पनि राखेको छौँ हामीले अघि। यो चाहिँ घरमै बनाएको जिरा मसला। त्यसपछि तेल राख्नुहोस्। मैले चाहिँ यो तोरीको तेल राखेको छु। हजुरहरूले सनफ्लावर तेल राख्दा पनि हुन्छ। सबैलाई मजाले मिक्स गर्नुहोस्। मजाले मिक्स भएपछि एकदम मिठो स्वाद हुन्छ। मैले चिकनलाई यसरी लामो लामो सानो पिसमा काटेको छु। पानीमा नुन हालेर यसमा चिकन हालेर म बोइल गर्दैछु चिकनलाई। चिकन मजाले बोइल गर्नुपर्छ त्यो ब्रेडमा हाल्नुभन्दा, सो द्याट चिकनको स्मेल नआओस् भनेर। भेज ब्रेड पिज्जा बनाउनुहुन्छ भने चाहिँ चिकन नराख्नु, अरू मैले जे राखेको छु अघि त्यति राख्नु होला। एकदम मिठो हुन्छ भेज पनि। ब्रेड लिनुहोस्, बटर लिनुहोस्, र बटर प्यानमा पनि लगाउनु मजाले चारैतिर। बटर तातेपछि ब्रेड राख्नुहोस् त्यसमाथि। फर्स्ट साइड चाहिँ मजाले पाक्न दिनुहोस्। त्यो साइड भएपछि फर्काउनुहोस् र देख्न सक्नुहुन्छ कति राम्रो रेड भएको छ। यसरी हाम्रो पिज्जा एकदम क्रिस्पी हुनेवालामा छ। अर्को साइड पनि त्यसरी नै पकाउनुहोस् अनि बल्ल चाहिँ निकाल्नुहोस्। यसरी चाहिँ हाम्रो पिज्जा एकदम क्रिस्पी हुनेछ, स्वादिलो पनि हुनेछ। त्यसै गरी सबै ब्रेडको स्लाइसलाई तताउनुहोस्। सस लिनु, ससलाई चाहिँ चारैतिर ब्रेडमा लगाउनुहोस्, मजाले सबैतिर लगाउनुहोस्। त्यसपछि अघि रेडी बनाएको भेजिटेबलहरू राख्नु। मैले पहिला क्याप्सिकम राखेँ, त्यसपछि गोलबेडा राखेँ। गोलबेडालाई राखिसकेपछि चाहिँ म प्याज राख्दैछु। प्याजलाई मजाले सबैतिर राख्नु। तपाईँले चाहिँ यसलाई सानो गरेर काट्नुभयो भने चाहिँ राख्न एकदम सजिलो हुनेछ। मैले चाहिँ अलिक यसलाई स्टाइल दिने कोसिस गरेको भएर चाहिँ यसरी राखिरहेको छु, तर सानो काटेर स्क्वायर सेपमा काटेर राख्नु सजिलै, राख्न सजिलो हुन्छ। जसरी काटेर राखे पनि स्वाद चाहिँ उस्तै हो। अब म चिकन राख्दैछु त्यसमा। त्यसपछि म माथिबाट चिज राख्दैछु। मजाले चिज राख्नुहोस्। मसँग जुन चिज थियो घरमा अहिले यो लकडाउनको बेलामा मैले त्यही चिज युज गरेको। हजुरले पनि घरमा जुन चिज छ त्यही युज गर्दा हुन्छ। चिज राखिसकेपछि माथिबाट मैले फेरि तुलसीको धुलो राखेँ। त्यसपछि थोरै बिरे नुन पनि राखेँ माथिबाट। त्यसपछि थोरै मरिचको धुलो पनि हालेँ, यो चाहिँ एकदम स्वादिलो हुन्छ भनेर। त्यसपछि मैले ओभनमा राखेँ। ओभनमा चाहिँ मिडियम हिटमा राख्नु, एकदम धेरै हिटमा नराख्नु। जस्ट 5 मिनट्सको लागि। 5 मिनट्स भइसकेको छ र म निकाल्दैछु। अब हेर्न सक्नुहुन्छ कति राम्ररी पाकेको छ। प्याज त्यसै राम्ररी पाकेको छ।
गोलभेडा कस्तो मजाले कुक्ड भएको छ, क्याप्सिकम पनि त्यसरी नै पर्फेक्टली कुक भएको छ। यो घरमा एकदम सजिलै मिठो पकाएर खान सक्नुहुनेछ यो ब्रेड चिकन पिज्जा। हजुरहरूको घरमा ट्राई गर्नुहोस् र मलाई कमेन्ट गर्नु मेरो कमेन्ट बक्समा हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको घरको परिवारहरूलाई कस्तो लाग्यो, अवश्य मिठो लाग्नेछ भन्ने आशा गर्दछु। थ्याङ्क यू फर वाचिङ।